दर्शक वृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको विस्तार थालेको पनि करिब 3.5 वर्षको अवधि सकिनै लागेको छ। तर यस सडक खण्डको विस्तार भने कछुवा गतिमा अगाडि बढेको देखिन्छ। वास्तवमै सम्झौता अनुसार निर्माणको अवधि अबको करिब 1 महिनामा सकिँदैछ। यतिखेर नारायणघाट बुटवल सडकमा तोकेकै समयमा सडक विस्तार सम्पन्न भएको भए यात्रा निकै सहज तथा समय पनि बचत हुने थियो, तर यो हुन सकेको छैन। करिब 114 किलोमिटर विस्तार गर्दै गरिएको यो सडकको म्याद सकिनै लाग्दा जम्मा 19% मात्रै भौतिक प्रगति देखिएको छ। नारायणघाट बुटवल सडक खण्डको यात्रा दिन प्रतिदिन यस क्षेत्र भएर यात्रा गर्नेको लागि निकै कष्टकर बन्दै गइरहेको छ। दर्शकवृन्द, यो सडक विस्तारको काम चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले गर्दै आइरहेको छ। निर्माण कम्पनीले सडक विस्तारको लागि 1 वर्ष म्याद थपको लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। 114 किलोमिटर लामो यो सडक खण्ड विस्तारको लागि 2 खण्डमा विभाजन गरी काम हुँदै आएको छ। बुटवलदेखि बर्दाघाटसम्मको करिब 48 किलोमिटर सडक विस्तारको भौतिक प्रगति जम्मा 20% मात्र रहेको बताइएको छ। यस्तै बर्दाघाट गैंडाकोट सडक विस्तारको कामको भौतिक प्रगति भने जम्मा 18% मात्रै रहेको बताइएको छ। बुटवल बर्दाघाट सडक खण्डमा जम्मा 240 वटा कलभर्ट निर्माण गर्नुपर्नेमा अहिलेसम्म 80 वटा कलभर्ट निर्माण भएका छन्। यस्तै 9 वटा ठुलो पुल बनाउनु पर्नेमा 3 वटा पुल निर्माण भइसकेको तथा अन्य 3 वटा पुलको पनि अधिकांश काम सकिएको बताइएको छ। यो खण्डमा 11 किलोमिटरमा नाली निर्माण गरिएको छ भने करिब 24 किलोमिटर क्षेत्रमा माटो फिलिङ गर्ने काम भएको बताइएको छ। त्यसै गरी बर्दाघाट गैंडाकोट सडक खण्डमा 215 वटा कलभर्ट निर्माण गर्नुपर्नेमा 131 वटा कलभर्ट निर्माण सम्पन्न भइसकेका छन्। यस्तै 10 वटा साना पुल निर्माण कार्य पनि सम्पन्न भइसकेको छ भने अरू 2 वटा पुल बनाउन बाँकी रहेका छन्। यसै गरी यो खण्डमा साइट क्लियरेन्सको लागि अधिकांश रुखहरू कटान गरिसकिएको छ। दर्शकवृन्द, करिब 17 अर्ब रुपियाँमा चिनिया कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले यो सडक खण्ड विस्तारको जिम्मा पाएको थियो। निर्माणको कुल रकममध्ये एसियाली विकास बैङ्कले 85% रकम ऋण उपलब्ध गराउने तथा बाँकी रकम नेपाल सरकारले बेहोर्ने गरी सडक विस्तारको काम सुरु भएको हो। एसियाली विकास बैङ्कले नेपाल सरकारलाई 1.5% ब्याजदरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। दर्शकवृन्द, 4 लेनमा विस्तार हुँदै गरेको नारायणघाट बुटवल सडक खण्ड विस्तारमा ढिलाइ हुनुको प्रमुख कारणहरू के होलान्, यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।